रौतहट जिल्लाको राजपुरमा रहेको क्वारेन्टाइनमा बसेकाहरूको पीसीआर रिपोर्ट आउन ढिलाइ हुँदा स्थानीयले विरोध प्रदर्शन गरेका छन्। स्थानीय चक्काजाम गरी विरोध प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरी लाठीचार्ज गर्नुका साथै 2 राउन्ड हवाई फायर गरेर चक्काजाम खुल्याएको थियो। भारतको तिरुपति धाम तीर्थ गएर फर्किएका वीरगंजका 22 जना मध्ये 2 जनामा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ भने बाँकीको रिपोर्ट नेगेटिभ आएको छ। संक्रमित 2 जनालाई नरानी अस्पतालको अस्थायी कोरोना अस्पताल गण्डकमा राखिएको मेडिकल सुप्रिन्टेन्डेन्ट मदन उपाध्यायले जानकारी दिनुभएको छ। बाराको कलैयामा युवाहरूले सरकारले कोरोना भाइरस नियन्त्रण गर्न नसकेको भन्दै भरत चौकमा विरोध प्रदर्शन गरेका छन्। युवाहरूले सांसदहरूको भत्ता पाक्ने जनताको खाना नपाक्ने भन्दै लकडाउन खुल्ला गर्न समेत माग गरेका थिए। इम्प्याक्ट नेपालले नरायणी अस्पताल वीरगंजलाई औषधिका साथै स्वास्थ्य सामग्री प्रदान गरेको छ। इम्प्याक्टले वीरगंज महानगरपालिका वार्ड नम्बर 21 मा अति विपन्न परिवारलाई राहत सौरोप खाद्यान्न समेत वितरण गरेको छ। पर्साको ठोडी जिरा भवानी सकप रसौनी लगायतका स्थानीय निकायमा उपभोक्ता समितिहरूले विकास निर्माणको काम बिक्री गरेको आरोप लागेको छ। प्रदेश सरकारले विनियोजित गरेको विकास निर्माणको रकम सिध्याउन उपभोक्ता समितिहरूले मुनाफा लिएर ठेकेदारलाई दिएको स्थानीयले आरोप लगाएका छन्। नेपालको संविधान संशोधन गर्न प्रतिनिधि सभामा पेश भएको संविधान संशोधन विधेयक 2077 सर्वसहमतिले पारित भएको खुसियालीमा राजधानी काठमाडौँको शहीद गेटमा युवाहरूले दीप प्रज्वलित गरी खुसियाली मनाएका छन्। नेपालको नयाँ नक्सा नयाँ निशान छापमा समावेश गर्न पेश भएको संविधान संशोधन विधेयक पारित भएकोमा भारतले असन्तुष्टि व्यक्त गरेको छ। भारतीय विदेश विभागका प्रवक्ता अनुराग श्रीवास्तवले आफ्नो देशले नेपाली भूमि अतिक्रमण नगरेको दावी गर्दै संविधान संशोधनको औचित्य नरहेको बताएका छन्। संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित भएको प्रति खुसी व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियता सवालमा देश एकताबद्ध भएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्रीले गुमेको आफ्नो भूमि फिर्ता गरेर छाड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पर्वतको कुस्मा गाउँपालिका वार्ड नम्बर 1 मा पहिरोले पुरिएको 8 जनाको मृत्यु भएको छ भने 1 जना हराइरहेका छन्। गए राति परेको औरल वर्षाको कारण पहिरो जाँदा कमल बहादुर विक र कमला विकको घर पुरिएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। गुल्मीको घुरकोट गाउँपालिका वार्ड नम्बर 1 निवासीको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको छ। क्यान्सर रोगले पीडित ती कोरोना भाइरसबाट संक्रमित रहेको र उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बङ्गलादेशमा अल्पत्र पत्र परेका नेपालीहरूलाई लिन वायु सेवा निगमको जहाज बङ्गलादेशतर्फ प्रस्थान गरेको निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभएको छ। कति जनाको बङ्गलादेशबाट उद्धार गरिँदैछ भनी निगमले उल्लेख भने गरेको छैन। वीरगंजको अस्थायी कोरोना अस्पताल गण्डक अस्पतालमा उपचार गराएका 12 जना कोरोना भाइरस संक्रमित निको भएर घर फर्किएका छन्। 12 जना कोरोना भाइरसबाट पूर्ण रूपले मुक्त भएको कारण डिस्चार्ज गरिएको नरायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। दोलखा जिल्लामा क्वारेन्टाइनमा बसेका व्यक्तिहरू र प्रहरी बीच दोहोरो झडप भएको छ। क्वारेन्टाइनमा बस्न र खानाको राम्रो व्यवस्था नभएको भन्दै विरोध गर्दा प्रहरीले हस्तक्षेप गरी लाठीचार्ज गर्दा केही घाइते भएको छ। हाल स्थिति सामान्य भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा संविधान संशोधनमाथिको छलफलमा बोल्नुहुँदै राजतन्त्रले गुमाएको नेपालको भूभाग गणतन्त्रले फिर्ता गरेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा प्रस्तुत दोस्रो संविधान संशोधन विधेयक 2077 नेपालको सार्वभौम सत्ता तथा राष्ट्रियताको पक्षमा भएकोले नेपाली कांग्रेसले समर्थन गरेको बताउनु भएको थियो।
जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले मधेसीको राष्ट्रियतामाथि शंका नगर्नु आग्रह गर्नुहुँदै सदियौंदेखि सिमानाको रक्षा मधेसीले गर्दै आएको बताउनु भएको थियो। जनता समाजवादी पार्टीका नेता तथा पूर्व मन्त्री राजेन्द्र महतोले भारतसँग अपमानजनक सङ्घीय काङ्ग्रेस र एमालेको गरेको आरोप लगाउनु हुँदै संविधानको कोही विषयमा आफूहरूको असहमति रहेको भए पनि संविधान संशोधनको समर्थन गर्ने बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा सांसद राजेन्द्र सिगदेलले भारतले सुगौली सन्धि मान्दैन भने नेपालको गुमेको भूमि टिस्टादेखि कागडासम्म माग गर्नुपर्ने बताउनु हुँदै संविधान संशोधन प्रति ती शर्त समर्थन गर्ने बताउनु भएको थियो। नेमकिपाका सांसद सुशील प्रजापतिले नेपालको नक्साबाट लिपुलेख र लिम्पियाधुरा कुन प्रधानमन्त्रीको पालामा हटाइएको हो छानबिन गरेर कारवाही गर्नुपर्ने बताउनु हुँदै संविधान संशोधनको समर्थन रहेको बताउनु भएको थियो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा सुवेदीले नेपालको अतिक्रमित भूमि भारतले फिर्ता नगर अतिक्रमित भूमिको विषयलाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउनु पर्ने बताउनु हुँदै संविधान संशोधन प्रति आफ्नो पार्टीको समर्थन रहेको बताउनु भएको थियो। धनुषाको प्रहरी हिरासतमा मृत्यु भएको पर्साको महुवन निवासी शम्भु सदा मुसहरको दोषी माथि किटानी सहित जाहेरी दिँदा पनि कारवाही नगरिएको भन्दै पर्साका दलित युवाहरू विरोधमा उत्रिएका छन्। प्रहरी निरीक्षक चन्द्रभूषण यादव सहित 6 जना विरुद्ध मुसहरको प्रहरी हिरासतमा हत्या गरेको आरोप लागेको थियो। काठमाडौँका सपिङ मलहरू असार 1 गतेदेखि खोल्ने भएका छन्। सरकारले पसलहरू खोल्न दिए पनि सपिङ मल खोल्न नदिने निर्णय गरेको भए पनि व्यापारीहरूले सरकारी निर्देशनको उल्लङ्घन गर्दै मलहरू खोल्ने निर्णय गरेको एक व्यापारीले बताएका छन्। सरकारले कोरोना भाइरस रोकथाम र उपचारको लागि चीनबाट औषधि तथा उपकरण खरिद गर्न लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार PCR मेसिन सहित चीनबाट खरिद गरिन लागेको हो। करिब 30 करोड मूल्य बराबरको औषधि तथा उपकरण खरिद गरिने पनि मन्त्रालयले जनाएको छ। वीरगञ्जमा 12 जना कोरोना संक्रमित उपचारपछि पूर्ण रूपले निको भएर घर फर्किएका छन्। नरानी अस्पतालको अस्थायी कोरोना अस्पताल गण्डकमा उपचार गरिरहेको संक्रमित मध्ये 12 जना पूर्ण रूपले निको भएकोले डिस्चार्ज गरिएको मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताउनु भएको छ। विश्व रक्तदान दिवस औपचारिक कार्यक्रम नगरिए पनि चेतनामूलक कार्यक्रम गरेर मनाइँदैछ। ब्लड डोनर्स एसोसिएसनका सचिव अरविन्द सिंहले लकडाउनको कारण औपचारिक कार्यक्रम नगरी सञ्चार माध्यमहरू मार्फत रक्तदान सम्बन्धी चेतना फैलाउने काम गरिएको बताएका छन्।